हामी 80 लाख नेपाली छौँ भन्छौँ न ल 10,000 को नेपाली प्रडक्ट सामान चाहिँ मगाउनु नेपालबाट $100 $100 को चाहिँ $100 को सामान भनौँ न $100 को सामानको चाहिँ नेपालबाट चाहिँ मगाउँ अझै युरोपमा बस्नेहरूले $200 मगाए पनि हुन्छ $200 को सामान हामीले युटिलाइज गर्यो भने नेपालको प्रोडक्सन कति भयो ल भन्नुहोस् त भाइ हैन 80 लाख नेपाली चाहियो युरोपमा बस्ने मात्रै भनौँ न 20 लाख मान्छेले मात्रै $200 चाहिँ वर्षको चाहिँ नेपालबाट सामान किन्यो भने नेपालको प्रमोसन कति प्रडक्टको चाहिँ उपलब्धि हुने भयो त्यस्तै कामहरू गरौँ हैन गैर आवासीय नेपाली सङ्घ जर्मनका संस्थापक अध्यक्ष एवं पूर्व केन्द्रीय सल्लाहकार दिल गुरुङले 3 दशकदेखि जर्मनमा नेपाल चिनाउँदै आएका छन् उनले नेपाली खाना तथा नेपाली सामान आयातको प्रचारमा विशेष ध्यान दिन सके अझ यसले व्यापकता पाउने बताएका छन् सन् 1994 देखि गुरुङले जर्मनको बर्लिन शहरमा विभिन्न व्यवसायहरू गर्दै रेस्टुरेन्ट व्यवसायमा पनि हात हालेका थिए उनले नेपाली खानाको परिकारहरूलाई विश्व सामु चिनाउन र प्रवर्धन गर्न आफू लागि परेको समेत बताएका छन् नेपाली रेस्टुरेन्ट खानाको बिजनेस गरेको लगभग 30 वर्ष लागिसक्यो झन्डैले फर्स्ट जर्मनमा नेपाली रेस्टुरेन्ट खोल्ने महिनी हो र प्रमोसन गर्ने पनि जस्तै कि हरेक खानाको चाहिँ प्रमोसन गर्नु पर्यो अब नेपालमा दाल भात तरकारी खाइन्छ साग खाइन्छ पुग्यो तर यहाँको मान्छेलाई त अलिकति भ्याराइटी चाहिन्छ र मैले धेरै किसिमका चाहिँ खानेकुराहरू मैले क्रिएट पनि गरेँ जस्तो कि तरकारी काजु नरिवल भन्छ यहाँको मान्छेले खुब मन पराउँछ जस्तै अहिले आलु फ्राई सोया फ्राई भन्ने किसिमको उपलब्ध गरायो जस्तो कि अब 94 मा मैले सागको मोमो स्पिनाच मोमो भनेको सागको मोमो अनि कसरी यो क्रिएट गर्यो भने मलाई याद छ कि हाम्रो तिङ्गी मनाङमा त्यहाँ पूजा हुँदैखेर न्युङ्ने भन्छ रिट्रिट हुँदैखेर मासु खानु हुन्न अनि सकेपछि अलिकति भोज त खानु पर्यो अनि त्यहाँ खोलामा फल्ने त्यो सागहरू टिपेर अनि मोमो बनाउँथ्यो कि मेरो दिदीहरूले त्यतिखेर मलाई याद थियो त्यो भएर मैले सागमा मसाला ससला हालेर हाम्रो पनिर चिज हालेर अनि स्मिर मोमो बनाएँ जस्तो कि तरकारी मोमो उपलब्ध गरायो अब मैले 94 मा क्रिएट गरेको अहिले नेपालमा पनि प्रशस्त के भन्छ त्यो किसिमको मोमोहरू बिक्री गर्न सुरु भइसक्यो पहिला थिएन अब सधैँ तपाईँको ग्राहकलाई फ्रेस त खुवाउन सक्दैन खेर हामीले डिफ्रिज गर्ने सिस्टम गरेपछि डिफ्रिज झन् राम्रो क्वालिटी निस्क्यो स्पेसली त्यो लामको त्यो खसीको मासु मोमो त त्यो डिफ्रिज गर्दाखेरि त्यो बोसो मासु एकदम कडा हुन्छ त्यसलाई एकपल्ट चाहिँ उमालिसकेपछि एकदम त्यो जुसी एकदम जुसी हुँदैछ जर्मनमा शून्य अवस्थामा रहेको नेपालीहरूको रेस्टुरेन्ट व्यवसायलाई गुरुङले नै खाता खोलेका थिए सुरुमा एक्लो नेपाली रेस्टुरेन्ट व्यवसाय गर्दै निकै समस्या झेलेका उनले पछिल्लो समय बढेको व्यवसायीकरणले आफूमा हौसला तथा आँट थपिएको बताएका छन् मुख्य रूपमा नेपालीहरूमा भाषा तथा लगानीका हिसाबले चुनौती थपिएको गुरुङको भनाइ छ अब बर्लिनमा लगभग 35-40 रेस्टुरेन्ट नेपाली रेस्टुरेन्ट भइसक्यो तपाईँको काम गर्ने मान्छे समस्या राम्रो काम गर्ने मान्छे पाउने समस्या जस्तो कि अब तपाईँले देख्नुभयो एकपल्ट चाहिँ मान्छे 70-80 जना मान्छे आयो भने त्यो अनुसारको चाहिँ भनौँ न खाना सर्भिस गर्नु पर्यो फास्ट हुनु पर्यो छिटो हुनु पर्यो होइन त्यो अनुसारको चाहिँ एक्सपर्टिजहरू चाहियो अब जर्मनको एक्सपर्टिज त उनीहरूको अब भनौँ न 3 वर्ष पढेर थ्योरी गरेर एक्सपर्टिज हुन्छ अब हाम्रो नेपालको त तुरन्तै उनीहरूलाई तलब चाहिन्छ काम सिकाउनलाई पनि तलब चाहिन्छ अनि नेपालबाट ल्याउनलाई फेरि अलिकति गाह्रो झन्झट छ होइन बस्ने ठाउँ दिनु पर्यो टेक केयर गर्नु पर्यो अब कुनैले गरिरहेको छन् होइन तर मैले चाहिँ 1-2 पल्ट गरे हो त चाहिँ दुःख पाउनु रहेछ कि मनाङ जिल्लाको विगत गाउँमा जन्मेका गुरुङ उमेरले 65 वर्ष टेके पनि अझै व्यवसाय क्षेत्रमा सक्रिय छन् उनमा अहिले पनि व्यावसायिक धारणा र क्षमता उत्तिकै ऊर्जावान छ आफूले घाटा सहेर पनि जर्मनमा नेपाली खानाको प्रचारका लागि व्यवसाय गरेको उनको तर्क छ उनी नेपाली परिकारहरूलाई स्थापित बनाउने सोचमा रहेको बताउँछन् नेपाल प्रमोसन दिल डिमोसन भने नि मैले पहिला म चाहिँ अब जिडिगुन्डी व्यापार गरेर मान्छे भनौँ न मान्छे करोड अरबपति भएको छ त्यतिखेर सस्तोमा जग्गा किन्यो अहिले जग्गा चाहिँ भाउ बढेर चाहिँ सबै करोडपति अरबपति भएको छ होइन आफूले जग्गा जमिन किन्न पनि पाएन अब यहीँ बस्यो समाज अब जर्मनबाट आइसक्यो भनिसकेपछि अलिकति सबैले चाहिँ पैसावाला भन्दा जान्छ नभए पनि त्यो अनुसारले नेपालमा पनि डोनेसन दिने आफ्नो मान्छेहरूलाई हेल्प गर्ने भन्दाखेरि चाहिँ म त त्यही भन्छु नेपाल प्रमोसन दिल टु मोसन जति मैले व्यक्तिगत कमाउनु पर्ने चाहिँ
यो कल्चरको व्यापारमा लागेर कमाउन सकेन। पहिला मैले ह्यान्डिक्राफ्ट्स गर्दैखेर म जान्थेँ, एउटा कम्पनीले सामान के सप्लाई गर्यो भनेदेखि 10,000 सामान सप्लाई गर्यो भने त्यो कम्पनी टु कम्पनी जान्थ्यो। अब अहिले त भाँडो धोएर खाना पकाएर हजारजना मान्छेले खाना खुवाएर कसरी धनी हुन्छ? हजारजना मान्छे सुताएर धनी भए जस्तै त्यही हो होटलको प्रब्लम र रेस्टुरेन्टको प्रब्लम। त्यही हो, आफ्नो पिआर बेसी हुन्छ, हेर्दैखेर राम्रो छ, तर जति पैसा चाहिँ एक्सपोर्ट इम्पोर्टमा कमाइन्छ त्यसमा चाहिँ रेस्टुरेन्ट र होटलमा चाहिँ कमाउन सक्दैन। पछिल्लो समय नेपालमा मल्टिपार्टी सिस्टम आएको बताउँदै व्यवसायी गुरुङले नेपाली जनताको जीवनस्तर सुधारका लागि देशका नेताहरूले चासो नलिएको गुनासो गरेका छन्। नेपालमा विकासका सम्भावनाहरू प्रशस्त रहे पनि सिस्टम लागू हुन नसकेको उनको धारणा छ। अब मल्टिपार्टी सिस्टम आइसक्यो नेपालमा, तपाईँहरू देश बनाउनु भन्ने जुन किसिमको सोच लिएर तपाईँहरूले पार्टी बन्नुभएको छ, सबैभन्दा पहिला तपाईँहरू इमान्दार बन्न सिक्नुहोस्। नेताहरू इमान्दार बनाइसकेपछि कर्मचारीहरूलाई पनि ठेगाना लगाउनुहोस्। कर्मचारीहरूलाई पनि जुन उनीहरूको चाहिँ कर्तव्य हो, जिम्मेवारी हो, त्यो चाहिँ तपाईँहरूले स्ट्रिक गर्नु पर्यो। गरिसकेपछि तपाईँको आज नबन्ला, 1 वर्षमा देश बन्दैन, तर कमसेकम तपाईँले 10 वर्षको चाहिँ टार्गेट दिनु पऱ्यो। 10 वर्षमा नेपाल बनाउँछु भने तपाईँको सिस्टम त तपाईँको एउटा फर्मुला त तपाईँले क्रिएट गर्नु पऱ्यो। के छ क्रिएट? हो, हामी रेल ट्रेन गर्न सक्छ, त्यो चाहिँ पोसिबल छ, तर पानी जान त पोसिबल छैन हैन। जस्तै मैले एकपल्ट 30-35 वर्ष अगाडि एकपल्ट के भनेको थियो भने विष्णुमती र बागमतीलाई एउटा क्यानल सिस्टम गरौँ न। र क्यानल सिस्टम गरिसकेपछि त्यहाँ बोटिङ गरेर आउन सक्ने भयो, त्यो गाडीको त्यो ट्राफिकको जाम पनि अलिक कम हुने भयो हैन, बोटिङ गर्न सकिन्छ। अब त्यतिखेर मैले यो भिजन गर्दैखेर यो चौबार त खाली थियो, नुवाको झेल ब्याग अरू केही पनि थिएन। त्यहाँ पोखरी बनाउन सक्थ्यो, त्यो चौबारलाई बाँध बनाउन सक्थ्यो, अनि यो 5 वर्षभित्र मात्रै यो पानी जम्मा गर्न सक्थ्यो। विष्णुमती बागमती सबै चाहिँ क्यानल सिस्टम भएर मजाले त्यो पानी पनि सफा भइसकेको हुन्थ्यो। गहिरो भइसकेपछि छेउछेउमा चाहिँ गार्डन बनाएर छेउछेउमा चाहिँ कमर्सियल दोकान खोलेर झिलिमिली चाहिँ भेनिस बनाउन सक्थ्यो काठमाडौँ हैन। तर कुनै पनि राजनीतिकहरू, पोलिटिसियनहरू आफ्नो खल्टी र आफ्नो परिवार बनाउने ब्याग देश बनाउनुतिर लागेन। अहिले पनि अझै पनि विष्णुमती बागमती कहीँ सुधार भइरहेको छ, अझै पनि सुधार हुन सकेको छैन। अब त्यो चौबारको ठाउँमा त खत्तम भइसक्यो, त्यहाँ त सबै अब पार्टी अफिसहरू बनाएछ। नेपाली सङ्घले विदेशमा रहेका नेपालीहरूको आवाजलाई बुलन्द गरेर विश्वमा छरिएका नेपालीहरूलाई एक ठाउँमा गाँच्न नसकेकोमा पनि उनले चिन्ता व्यक्त गरेका छन्। पद त क्रिएट गर्यो, त पदको जिम्मेवारी के हो अझै पनि चाहिँ हाम्रो एनआरएममा त्यसलाई चाहिँ युटिलाइज गर्न सकेन। तर मेन के थियो भने फङ्सन चाहिँ एलसिसी भन्ने लोकल कमिटी भन्ने जुन चाहिँ मैले गठन गरेँ हो मेरो पालामा। जस्तो कि अब जर्मन ठुलो देश छ, 16वटा स्टेट छ भनेपछि 16वटा स्टेटमा 16वटा चाहिँ एलसिसी कमिटीहरू हुनु पर्थ्यो। एनआरले के गर्यो त तपाईँहरूको 1 वर्षभित्रमा भन्ने किसिमको एउटा के फर्मुलाटी हुनु पऱ्यो, फिडब्याक कति पनि छैन। ग्रासरुट लेभलमा काम गर्नु पऱ्यो नि त। खै एनसिसीमा काम गरे, खै एलसिसीमा काम गरे, अनि प्रोग्राम गर्नु पर्दैन एलसिसीमा एनसिसीमा दिनु, फिडब्याक गर्नु पर्दैन। ल जर्मनको एनसीले के गर्यो त, ल फिडब्याक दिनु पऱ्यो। काम त भएको देखिँदैन, समाचारमा सुनिँदैन। खालि के सुन्छ भनेदेखि फलानुले नेपालमा भेट्यो भए त्यो भिडियोमा खिचेको भए केही पनि देख्दैन भएको हुनाले त्यत्रो 80 लाख नेपालीको योगदान खेर गइरहेछ। यो सिस्टम नै जसरी नेपालमा चाहिँ आफ्नो पार्टीको सिस्टम चाहिँ बिगारियो त्यस्तै एनआरमा पनि त्यो सिस्टम बिगारेछ। गैर-आवासीय नेपाली सङ्घभित्र देखिएको समस्या समाधान गर्न सबैको पहल हुनुपर्नेमा जोड दिँदै उनले विभिन्न कार्यक्रमहरू गरेर यसलाई सक्रिय बनाउन सकिने बताएका छन्। साथी नेपाल पठाउँ भन्ने जुन इभेन्ट मैले ल्याएँ 2007मा, सबैले एउटा चाहिँ टुरिस्ट चाहिँ नेपालमा पठाउँ। अब हामीले चाहिँ 10 लाखको युरोपमा बस्ने नेपालले मात्रै पठायो भने 10 लाख टुरिस्ट आउने भयो। अमेरिका र अस्ट्रेलिया र युरोप बस्ने मेरो विचारमा मिनिमम त 10-15 लाख त होला। 15 लाख टुरिस्ट मात्रै नेपालमा जान सक्यो भने अझै उनीहरू कपल गयो भने 30 लाख हुन्छ। 30 लाख नेपाली टुरिस्ट नेपाल जाने भयो नि। त्यस्तो किसिमको कामहरू गरौँ हैन। अनि त्यहाँदेखि अब गरिब बच्चाहरूलाई पढाउने त्यस्तो खालको चाहिँ एउटा एजेन्डाहरू गरौँ।
सबैले मैले महिनाको 20 युरो तिरेर चन्दा दिएर कसको बच्चा पढाउन सक्छु भने म दिन तयार छु। म जसै दिन तयार 1000 जना होला। खै हाम्रो एनआरएनका कार्य समितिहरूले गर्न खोजे छैन। खालि आफू मात्रै आसन ग्रहण गरेर भाषण दिएर चाहिँ म ठुलो मान्छे हो भन्नु खोजे हो कि साँच्चै म काम गर्छु, काम त प्रशस्त काम बाँकी छ। त्यस्तै चिजहरू चाहिँ गर्न नसक्ने भने छैन, गर्ने प्रशस्त छ। तर कमसेकम हामी पनि सिस्टम बस्नु पऱ्यो, अनुशासन बस्नु पऱ्यो र त्यो अनुसार अनुशासन चल्न सकेन भनेदेखि चाहिँ एउटा मान्छेले सोध्छ वाट डु यु लाइक, वाट डु यु वान्ट फ्रम मी, त्यो सोध्ने मौका दिनै भएन। Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.